हेलो वेलकम टु माई युट्युब च्यानल युनिक ब्लग्स तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ एनदर भिडियोमा वेलकम गर्न चाहन्छु फेरि पनि. आज हामी चाहिँ खासै स्पेसल त होइन तर पनि तपाईँहरूको लागि चाहिँ स्पेसल हुनसक्छ. युनिक ब्लग्समा चाहिँ मनाङ जिल्लाको विभिन्न भिडियोहरू म्याक्सिमम् तपाईँहरूले मनाङ जिल्लाको मात्रै भिडियो देख्न सक्नुहुन्छ. किन भन्दाखेरि म चाहिँ मनाङमै बसेर चाहिँ युनिक ब्लग्स युट्युब च्यानल चाहिँ मैले स्टार्ट गरेको छु. युट्युबको बारेमा थाहा थिएन, बिस्तारै साथीहरूसँग युट्युबमै हेरेर जानकारी लिएपछि मलाई पनि एउटा म जहाँ जान्छु त्यहाँको सिनहरू चाहिँ म सबैलाई देखाउन सक्छु र मैले घुमेको ठाउँहरू तपाईँहरूलाई पनि राम्रो लाग्न सक्छ र नौलो हुनसक्छ भन्ने हिसाबले चाहिँ मैले मनाङ बसेर चाहिँ विभिन्न भिडियोहरू पोस्ट गरिराखेको हुन्छु. कहिले हप्तामा पनि एउटा हुँदैन भने कहिले डेली नै भइरहेको हुन्छ, त्यो अलिकति सकिन्न होइन, अरू पनि कामहरू भएको कारणले गर्दाखेरि. आज हामी चाहिँ तपाईँलाई चामे बजार देखाउन गइराखेका छौँ मनाङ जिल्लाको सदरमुकाम. हाम्रो च्यानललाई मनपर्छ भने लाइक गरिदिनु होला, मन पर्दैन भने पनि डिसलाइक गरिदिनु होला. भिडियोहरूलाई पनि मनपर्छ भने लाइक गरिदिनु होला र मन पर्दैन भने तपाईँले डिसलाइक पनि गर्न सक्नुहुन्छ. त्यही भएर युट्युब च्यानलले चाहिँ मन परेको खण्डमा लाइक गर्ने मात्रै होइन, मन परेन भने डिसलाइक पनि गर्नको लागि ट्याक्क दिएको हुन्छ होइन, डिसलाइक गर्न सक्नुहुन्छ. र तपाईँलाई मनपर्छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, तपाईँको साथीभाइलाई पनि बाँडिदिनु होला. साथसाथै पहिले बिल्कुलै नयाँ साथीहरूले मेरो युट्युब च्यानल युनिक ब्लग्स हेर्दै हुनुहुन्छ भने भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला. साथसाथै नजिकै रहेको स्क्राइब सब्सक्राइब पनि गरिदिनु होला. सब्सक्राइब गरिदिनु भयो भने अझ तपाईँ हामी एउटा परिवार जस्तो भएर जोडिन सक्छौँ. मनाङ जिल्लाको सम्पूर्ण भिडियोहरू चाहिँ तपाईँले अझ अपडेट पाउन सक्नुहुन्छ र नजिकै रहेको बेल आइकनलाई पनि थिचिदिनु होला, ताकि मैले मनाङ जिल्लाबाट या अन्य ठाउँबाट जुन जुनसुकै ठाउँबाट पनि मैले भिडियो हाल्ने बित्तिकै तपाईँलाई चाहिँ नोटिफिकेसन मिल्नेछ. अबको पालि पनि म तपाईँलाई मनाङ जिल्लाको सदरमुकाम चामे बजार देखाउँदैछु, जुन चाहिँ चामे गाउँपालिका अन्तर्गत पर्दछ. कत्रो छ चामे बजार, मनाङको सदरमुकाम कत्रो छ त, विशेष गरी होइन ती कुराहरूको तपाईँहरूको कौतूहलतालाई मेटाउनको लागि चाहिँ मैले निकै नै दुःख गरेर र दाइहरूले पनि सपोर्ट गर्नुभएको छ यो भिडियो बनाउनको लागि. थ्याङ्क यू फर वाच यु ब्रदर एन्ड लेट्स गो टु चामे सिटी. I'm just sitting here, I got time, it's clear to see. From up here, the world seems small. We can sit together, it's so beautiful, you and me. यो अहिले देखिरहेको यो बजार भनौँ या गाउँ भनौँ, एउटा यो बजार चाहिँ मनाङ जिल्लाको सदरमुकाम चामे हो. चामे गाउँपालिका अन्तर्गतको चामे बजार मुख्य विशेष गरी व्यापारिक केन्द्र र जिल्लाकै सेन्टर पोइन्ट भनेर चाहिँ मनाङ जिल्लाको सदरमुकाम चामेलाई चिनिन्छ. चामे बजार खासै ठुलो छैन तर अलिकति छरा लिएको अवस्थामा छ. एकै ठाउँमा नभइकन मर्सदीको किनारै किनार बगेको गाउँ हो. र अहिले चाहिँ हामी चाहिँ चामे गाउँपालिकाभन्दा माथि एनसेल टावर भएको ठाउँ र सोभन्दा पनि माथि चाहिँ आएर चाहिँ हामीले यो भिडियो सुट गरिराखेका छौँ, ताकि चामे बजार मनाङ जिल्लाको सदरमुकाम चाहिँ कस्तो छ त, कत्रो छ त भन्ने कौतूहल लाग्न सक्छ. ती को तपाईँको प्रश्नहरूको यो भिडियो चाहिँ एन्सर बन्छ जस्तो मलाई लागिराखेको छ. खासै ठुलो छैन तर अलिकति विभिन्न बस्तीहरू अलिकति छरालिएर बस्तीहरू भएको कारणले गर्दाखेरि पनि एकदम रङ्गीन अर्थात् रमणीय दृश्य चाहिँ हामीले देख्न सक्छौँ. हामी एकदम यही भिडियोको लागि र फोटोको लागि र विशेष गरी अवलोकन गर्नको लागि चामे बजारलाई चाहिँ अलिकति माथिबाट हेर्दा कस्तो देखिन्छ त भन्ने हिसाबले चाहिँ हामी अलिकति दुःख गरेर चाहिँ अलिकति माथिल्लो ठाउँमा आएर चाहिँ हामीले यो भिडियो खिचिराखेका छौँ. यो चाहिँ सदरमुकाम मनाङ जिल्लाको सदरमुकाम चामे गाउँपालिका अन्तर्गत पर्दछ. एकदम राम्रो छ यो सदरमुकाम बजार पनि र ठुलो
नभए तापनि सानो भए पनि राम्रो छ। जुन यो यहाँ देख्न सक्नुहुन्छ तपाईँले मर्स्याङदी नदी। अहिले हामी चाहिँ चामे जुन मनाङ जिल्लाको सदरमुकाम मैले अघि भनिसकेँ, अब यतिको ठाउँमा जोखिम ठाउँमा र यतिको हाइटी ठाउँमा र फेरि अलिकति बाटो पनि अप्ठ्यारो ठाउँमा एक्लै आउने कुरो भएन, मसँग दुईजना दाइहरू आउनुभएको छ। हामीले यहाँबाट चाहिँ अहिले चाहिँ एकदम अलिकति उकालो र बाटो पनि अलिकति त्यस्तै झाडी अलिक असर साउन्डको समय होइन, त्यो भएको कारणले अलिकति चाहिँ हामी चाहिँ अलिकति आएर चाहिँ भर्खर रेस्ट गर्दैछौँ। मेरो पछाडि चाहिँ यस्तो छ, यो पनि म तपाईँलाई देखाउन चाहन्छु। यो के भन्छ दाइ, थाहा छ तपाईँलाई यसलाई के भन्छ? यसलाई छोटेन भन्छ। यहाँ चाहिँ एउटा छोटेन बनाएको छ, बौद्ध धर्मावलम्बीहरू बढी भएको कारणले गर्दाखेरि हामी चाहिँ छोटेनबाट चाहिँ अहिले चाहिँ हामी यहाँ यसरी चाहिँ चामे बजारको चाहिँ सिन चाहिँ यसरी हेरिराखेका छौँ। जुस आनन्द आएको छ, चिसो हावा सर र होइन, र म मेरो नाम चाहिँ निगम परियार, युट्युब ब्लगर एन्ड युट्युबर, र मसँग दुईजना दाइहरू आउनुभएको छ, उहाँहरूको पनि परिचय गर्न चाहन्छु। दाइ तपाईँको नाम भन्नुहोस् न। नमस्कार, मेरो नाम चाहिँ निगम राव, म एक्सर स्काभेटर अपरेटर हुनुहुन्छ। उहाँ चाहिँ पेसाले मनाङ जिल्ला आउनुभएको, थुप्रै भइसक्यो। अनि तपाईँको नाम दाइ? के भन्नुभयो? रामकृष्ण परियार। तपाईँ चाहिँ के गर्नुहुन्छ? जेसिबी अपरेटर हुनुहुन्छ उहाँ चाहिँ। किन भन्दाखेरि उहाँहरूको मेरो सङ्गत भनौँ न धेरै लङ लास्टिङ भएको छैन, तर थोरै समयमा पनि मनाङ जिल्ला चाहिँ अलिकति राम्रो ठाउँ र अलिकति सबै कुराहरू राम्रो भएको ठाउँ, मान्छेहरू पनि राम्रै हुन्छ। यहाँ आइसकेपछि लाग्छ होइन, साउथी कतार मलेसिया गएको जस्तै लाग्छ, तलतिरको साथीहरू भेट हुँदा पनि अलिकति विदेशमै चाहिँ साथीहरू भेट भएको जस्तो त्यस्तो फिलिङ हुन्छ हामीलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ है कमेन्ट बक्स गर्न, कमेन्ट बक्समा चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। अहिले हामी चाहिँ तिनजना आएको छौँ, यहाँ बस्छौँ, हामीले केही खानेकुराहरू पनि ल्याएका छौँ, चिसो तातो होइन, ती कुराहरू खान्छौँ, यहाँ बसेर अवलोकन गर्छौँ, र हामी तपाईँहरूलाई चामे बजार, मनाङ जिल्लाको सदरमुकामको चामे बजार चाहिँ कस्तो छ त्यो पनि हामी चाहिँ देखाउँछौँ। थ्याङ्क यू फर वाचिङ, वेलकम टु माई युनिक ब्लग्स। Bird on a tree, I'm just sitting here, I got time, it's clear to see, from up here, the world seems small, we can sit together. It's so beautiful, you and me, we meant to be in the great outdoors, forever free.
like a bird on a tree. कस्तो महसुस भइरहेको छ दादा यहाँ आएर यसरी चाइम बजार हेर्न पाउँदाखेरि? खुसी लागेको छ, रमाइलो भयो, जस्तो हिँडेर आएको दुःख खेर गएन दाइ? तपाईँलाई कस्तो लाग्यो यहाँ आएर यसरी चाइम बजार यसरी तपाईँले हेर्नुभयो होइन, आफ्नो खुट्टाभन्दा पनि तल, धेरै तल, यति माथि आएर कस्तो भइरहेको छ तपाईँलाई? तपाईँको फिलिङ्स कस्तो छ? रमाइलो छ है, थ्याङ्क यू। आजको भिडियो कस्तो लाग्यो तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, र मन पऱ्यो भने लाइक गरिदिनु होला, मन नपरे डिसलाइक पनि गरिदिनु होला, र तपाईँहरू साथीहरूलाई अन्य साथीहरूलाई पनि देखाउन चाहनुहुन्छ भने र भिडियो राम्रो लाग्यो भने सेयर पनि गरिदिनु होला फेसबुकमा, अन्य इन्स्टाग्रामहरूमा, हरेक कुराहरूमा चाहिँ सेयर गरिदिनु होला। आजको भिडियो यति नै, अनदर भिडियोको साथमा म नेक्स्ट टाइम आउनेछु। थ्याङ्क यू फर वाचिङ, सब्सक्राइब माई च्यानल युनिक ब्लग्स। थ्याङ्क यू सो मच फर वाचिङ। Take a step back to see the truth around you. From a distance you can tell. Bird on a tree, I'm just sitting here. I got time, it's clear to see. From up here the world seems small. We can sit together, it's so beautiful. You and me, we're meant to be in the great outdoors, forever free. Garden Slayer.